नमस्कार साथीहरू, आजको भिडियोमा म तपाईँहरूलाई पुलिस रिपोर्ट कसरी भेरिफाई गर्ने मोबाइलबाट अनलाइनको थ्रु भनेर बताउन गइरहेको छु। यदि तपाईँ पुलिस रिपोर्ट चाहिँ अनलाइनबाटै भेरिफाई गराउन चाहनुहुन्छ भने आजको भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। अघिल्लो भिडियोमा चाहिँ मैले पुलिस रिपोर्ट अनलाइन एप्लिकेसन कसरी दिने भनेर बताएको थिएँ, त्यो भिडियो तपाईँले हेर्नुभएको छैन भने माथि आई बटनमा क्लिक गरेर हेर्नुहोला। र अनलाइन एप्लिकेसन दिइसकेपछि चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि पुलिस रिपोर्ट आउँछ, होइन? पुलिस रिपोर्ट आइसकेपछि चाहिँ हामीले त्यसलाई भेरिफाई गर्नुपर्ने हुन्छ र आजको भिडियोमा चाहिँ म तपाईँहरूलाई कसरी भेरिफाई गर्ने भनेर बताउन गइरहेको छु। र तपाईँले यहाँबाट एप्लिकेसन दिइसकेपछि के हुन्छ भन्दाखेरि तपाईँलाई एउटा इमेल आउँछ। यहाँ तपाईँलाई म इमेल देखाउँछु। तपाईँलाई यो खालको इमेल आउँछ, यहाँ देख्न सक्नुहुन्छ, एकाउन्ट सक्सेसफुल्ली क्रिएटेड भनेको छ। यसरी चाहिँ तपाईँलाई एउटा इमेल आउँछ। त्यसपछि चाहिँ यहाँ तल तपाईँको इमेल अनि त्यसपछि यहाँनिर टेम्पोररी पासवर्ड आउँछ तपाईँको, र यसलाई चाहिँ तपाईँले लगइन गर्नुपर्ने हुन्छ र लगइन गरेर तपाईँले चाहिँ आफ्नो पासवर्ड चेन्ज गर्नुपर्ने हुन्छ, है त? सो यसलाई के गर्नुहोस् भन्दाखेरि तपाईँ गुगलमा जानुहोस्। गुगलमा गइसकेपछि तपाईँले यहाँनिर नेपाल पुलिस रिपोर्ट भनेर सर्च गर्नुहोला। नेपाल पुलिस रिपोर्ट भनेर मैले सर्च गरेँ, त्यसपछि यहाँ देख्न सक्नुहुन्छ नेपाल पुलिस क्लियरेन्स भनेको छ, यसमा तपाईँले क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो इमेल र पासवर्ड यहाँ देख्न सक्नुहुन्छ। त्यसपछि यहाँनिर तपाईँले जुन एप्लिकेसनमा लाउनु भएको इमेल यहाँनिर लगाउनु होला। त्यसपछि यहाँनिर पासवर्ड लगाउनु होला। पासवर्ड लगाएर तपाईँले यहाँनिर लगइन गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईँले रिसेट पासवर्डको अप्सन आउँछ, होइन? त्यसपछि तपाईँले रिसेट पासवर्ड गर्नुहोला। रिसेट पासवर्ड गरिसकेपछि अब तपाईँ के गर्नुहोस् भन्दाखेरि ढुक्कसँग बस्नुहोस्। त्यसपछि तपाईँको फेरि अर्को इमेल आउँछ, है त? तपाईँको एप्लिकेसन चाहिँ भेरिफाई भएको इमेल आउँछ, है त? तपाईँको एप्लिकेसन भेरिफाई भएको इमेल आउँछ अनि फेरि भेरिफाई भइसकेपछि तपाईँको फेरि के हुन्छ भन्दाखेरि कम्प्लिट भएको चाहिँ इमेल आउँछ। तपाईँलाई जम्मा जम्मै तिनवटा इमेल आउँछ, है त? पहिला पासवर्ड र युजर नेमको इमेल आउँछ, त्यसपछि तपाईँले यहाँ पासवर्ड युजर नेम क्रिएट गर्नुहोला। त्यसपछि तपाईँले भेरिफाई भएको इमेल पाउन सक्नुहुन्छ र त्यसपछि कम्प्लिट भएको इमेल पाउन सक्नुहुन्छ। र यदि तपाईँको केही त्यहाँनिर मिस्टेक छ भने त्यो मिस्टेक छ भनेर पनि त्यहाँनिर के हुन्छ भन्दाखेरि इमेल आउँछ। यदि मिस्टेक छ भने तपाईँले फेरि त्यसलाई रिअप्लाई गर्नुपर्ने हुन्छ। र तपाईँको कम्प्लिट भइसकेको इमेल आएपछि चाहिँ तपाईँले अब यहाँनिर जुन पासवर्ड तपाईँले रिसेट गर्नुभएको थियो त्यो पासवर्ड लगाएर चाहिँ यहाँनिर फेरि लगइन गर्नुपर्ने हुन्छ। सो यहाँबाट लगइन गरेर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ तपाईँको पुलिस रिपोर्ट, होइन? र तपाईँले यता नागरिक एपमा गएर पनि डाउनलोड गर्न सक्नुहुन्छ। जस्तै यहाँ देख्न सक्नुहुन्छ कम्प्लिटेड भनिसकेको छ, अब यसमा क्लिक गर्नुभयो भने यहाँबाट डाउनलोड हुन्छ, है त? र त्यसपछि तपाईँले यहाँनिर आफ्नो इमेल र पासवर्ड लगाएर लगइन गर्नुहोला। लगइन गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ कम्प्लिटेड भनेको छ यहाँनिर पनि, र यहाँनिर तपाईँले डाउनलोड सर्टिफिकेट भन्ने देख्न सक्नुहुन्छ, यसमा क्लिक गरेर पनि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ। र यसमा क्लिक गरेर तपाईँले डाउनलोड गर्नुहोला। र डाउनलोड गरिसकेपछि अब तपाईँ आफ्नो मोबाइलको फाइलमा आउनुहोला। जस्तै यहाँ फाइल म्यानेजर देख्न सक्नुहुन्छ, फाइल म्यानेजरमा आएर तपाईँले चाहिँ यहाँनिर डकुमेन्ट भन्ने देख्न सक्नुहुन्छ, यहाँ देख्न सक्नुहुन्छ डक्स भन्ने, यसमा क्लिक गर्नुहोला। त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ डाउनलोड भएको छ पिडिएफ फाइलमा, र यसलाई जस्ट वानमा ओपन गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ यो पुलिस रिपोर्ट सर्टिफिकेट चाहिँ मेरो आइसकेको छ। अब यसलाई तपाईँले भेरिफाई गर्नुपर्ने हुन्छ। भेरिफाई गर्नको लागि चाहिँ के गर्नुपर्छ भन्दाखेरि आफ्नो मोबाइलको गुगलमा जानुहोला। त्यसपछि तपाईँले नेपाल कन्सुलर भनेर सर्च गर्नुहोला। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डिपार्टमेन्ट अफ कन्सुलर सर्भिस भनेको छ, अनि त्यसपछि तपाईँले यो वेबसाइट देख्न सक्नुहुन्छ, यसलाई तपाईँले ओपन गर्नुहोला। जस्तै यो वेबसाइटमा क्लिक गर्नुभयो भने ओपन हुन्छ। यो वेबसाइटमा क्लिक गरिसकेपछि यस्तो खालको इन्टरफेस आउँछ। त्यसपछि यहाँ तल तल तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर देख्न सक्नुहुन्छ अनलाइन एप्लिकेसन फर पुलिस क्लियरेन्स रिपोर्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले चाहिँ यहाँनिर यता तल आउनुहोला अनि यहाँनिर एउटा बक्स देख्न सक्नुहुन्छ, यसलाई चाहिँ तपाईँले टिक लगाइदिनुहोला, राइट टिक लगाउनुहोला। त्यसपछि नेक्स्टमा क्लिक गर्नुहोला, है त? नेक्स्टमा क्लिक गरिसकेपछि यहाँनिर एउटा क्याप्चा आउँछ, यो क्याप्चालाई तपाईँले फिल गर्नुहोला। क्याप्चा फिल गरिसकेपछि सबमिटमा क्लिक गरिदिनुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ डिस्प्याच नम्बर भनेको छ, डिस्प्याच नम्बर चाहिँ तपाईँले यहाँनिर लगाउनु पर्ने हुन्छ। यो डिस्प्याच नम्बर भनेको चाहिँ अघि तपाईँको पुलिस रिपोर्टमा हुन्छ, त्यहाँबाट तपाईँले लगाउनु पर्ने हुन्छ। जस्तै म यहाँनिर
मेरो पुलिस रिपोर्ट ओपन गर्छु। त्यसपछि यहाँ देख्न सक्नुहुन्छ डिस्प्याच नम्बर। यो डिस्प्याच नम्बरलाई चाहिँ तपाईँले त्यहाँनिर लगाउनु पर्ने हुन्छ। डिस्प्याच नम्बर र डेट अफ बर्थ लगाइसकेपछि यहाँ तल सबमिटमा क्लिक गर्नुहोला। र यसरी तपाईँले डिस्प्याच नम्बर र डेट अफ बर्थ लगाइसकेपछि चाहिँ यहाँनिर भेटाउन सक्नुहुन्छ यसरी डिटेलहरू। यहाँ जस्तै मेरो सम्पूर्ण डिटेलहरू भेटाइसकेको छ। अब त्यसपछि तपाईँले यहाँ तल यसरी स्क्रोल डाउन गर्दै तल जानुहोला। त्यसपछि तपाईँले यहाँनिर केही फर्महरू फिलअप गर्नुपर्ने हुन्छ। जस्तै यहाँनिर प्रोभिन्स भनेको छ, यसमा तपाईँले आफ्नो प्रदेश कुन हो होइन सिलेक्ट गर्नुहोला। जस्तै मैले प्रोभिन्स 1 सिलेक्ट गरेँ। त्यसपछि डिस्ट्रिक्ट भनेको छ, डिस्ट्रिक्टमा मैले 5 थर सिलेक्ट गरेँ। तपाईँले पनि आफ्नो डिस्ट्रिक्ट सिलेक्ट गर्नुहोला। त्यसपछि म्युनिसिपालिटी भनेको छ, यसमा चाहिँ तपाईँले आफ्नो गाउँपालिका सिलेक्ट गर्नुहोला। त्यसपछि यहाँनिर मोबाइल नम्बर, तपाईँले आफ्नो मोबाइल नम्बर दिनुहोला। जस्तै मैले यहाँनिर आफ्नो मोबाइल नम्बर दिएँ। अब मोबाइल नम्बर लगाइसकेपछि तपाईँले यहाँनिर एउटा बक्स देख्न सक्नुहुन्छ र यो यतापट्टि लेखेको हो, तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ के लेखेको छ भने, यदि निवेदक कागजातवाला भन्दा फरक व्यक्ति भएमा भनेको छ होइन। र यहाँ चाहिँ के भनेको छ भन्दाखेरि, तपाईँ चाहिँ तपाईँको पुलिस रिपोर्ट लिनलाई परराष्ट्र मन्त्रालयमा जानुपर्ने हुन्छ। र त्यहाँ जाँदाखेरि चाहिँ तपाईँ आफै जाँदै हुनुहुन्छ भने चाहिँ यसमा टिक लाउनु परेन। र तपाईँले अरू कसैलाई पठाउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले यहाँ टिक लगाउनु पर्ने हुन्छ र उसको नाम त्यसपछि सम्पूर्ण डिटेलहरू पनि त्यहाँनिर भर्नुपर्ने हुन्छ है त। अरू व्यक्तिलाई पठाउँदै हुनुहुन्छ भने चाहिँ र तपाईँ आफै जाँदै हुनुहुन्छ भने चाहिँ परेन। सो यहाँनिर मैले यो टिक लगाइनँ। त्यसपछि यहाँ तपाईँले सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि यस्तो देख्न सक्नुहुन्छ, यसरी स्क्रोल डाउन गरेर तल आउनुहोला। तल आइसकेपछि तपाईँले यहाँनिर रेफरेन्स नम्बर देख्न सक्नुहुन्छ। यहाँनिर यो रेफरेन्स नम्बर चाहिँ तपाईँले स्क्रिनसट गरेर राख्नुहोला। रेफरेन्स नम्बर अनलाइन पेमेन्टको लागि चाहिन्छ। यहाँ देख्न सक्नुहुन्छ टोटल पेएबल एमाउन्ट 500 रुपियाँ भनेर भनेको छ। तपाईँले चाहिँ अब 500 रुपियाँ चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ र तपाईँले यहीँबाट अनलाइन पेमेन्ट गर्न सक्नुहुन्छ। अहिले कसरी पेमेन्ट गर्ने म तपाईँलाई देखाउनेछु। सो अब तपाईँले यसलाई स्क्रिनसट गरेर राख्नुहोला। यो रेफरेन्स नम्बर तपाईँलाई चाहिन्छ है त। स्क्रिनसट गरेर राखिसकेपछि अब तपाईँ ब्याग जानुहोला। ब्याग गइसकेपछि अब तपाईँले यहाँ देख्न सक्नुहुन्छ अनलाइन पेमेन्ट भनेको छ, यसमा क्लिक गर्नुहोला। यसमा क्लिक गरिसकेपछि तपाईँले यहाँनिर रेफरेन्स नम्बर भनेको छ, यो रेफरेन्स नम्बरमा चाहिँ तपाईँले आफ्नो अघि जुन आएको रेफरेन्स नम्बरलाई लगाउनुहोला। र यहाँनिर रेफरेन्स नम्बर लगाइसकेपछि तल मोबाइल नम्बर लगाउनुहोला। त्यसपछि सबमिटमा क्लिक गर्नुहोला। सबमिटमा क्लिक गरिसकेपछि तपाईँले यहाँ देख्न सक्नुहुन्छ योर डकुमेन्ट इज इन प्रोसेसिङ भनेको छ। अब मेरो डकुमेन्ट चाहिँ अहिले मात्रै मैले यहाँनिर अप्लाई गरेको कारणले गर्दाखेरि प्रोसेसिङ मात्रै हुँदैछ। सो अब तपाईँको प्रोसेसिङ हुन एक दुई दिन कति टाइम लाग्छ, त्यसपछि चाहिँ तपाईँले यहाँनिर रेफरेन्स नम्बर र मोबाइल नम्बर लगाएर चाहिँ सबमिट गरेपछि त्यहाँनिर पेमेन्ट अप्सन आउँछ। ई सेवा खल्ती त्यस्तै विभिन्न पेमेन्ट अप्सन आउँछ र त्यहाँबाट तपाईँले सजिलैसँग पेमेन्ट गर्न सक्नुहुन्छ। र पेमेन्ट गरिसकेपछि चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि, परराष्ट्रमा तपाईँको पुलिस रिपोर्ट चाहिँ भेरिफाई हुन्छ र त्यहाँनिर स्ट्याम्प पनि लाग्छ। त्यसपछि चाहिँ तपाईँ त्यहाँनिर लिन जानुपर्ने हुन्छ र त्यहाँ तपाईँ लिन जाँदाखेरि चाहिँ तपाईँले मजाले तपाईँको पुलिस रिपोर्ट पाउन सक्नुहुन्छ। र यसरी चाहिँ तपाईँले पुलिस रिपोर्ट अनलाइन भेरिफाई गर्न सक्नुहुन्छ। ओके साथीहरू, आजको भिडियोमा यति नै। भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट अनि सेयर गर्न नबिर्सनुहोला। थ्याङ्क यू।